अमर अधिकारी। मेरो अहिले चाहिँ काम गर्दाखेरि चाहिँ ठेगाना चाहिँ यहीँ भनौँ, तर मेरो पहिलेको ठेगाना चाहिँ अहिले पनि हामी चाहिँ बस्ने चाहिँ घोराई 15 मै हो। आफ्नै मातृभूमिमा, आफ्नै देशमा, आफ्नै गाउँमा, आफ्नै ठाउँमा पौरख गर्ने एक व्यक्तिको नाम हो अमर अधिकारी। गरे के हुँदैन, आफ्नै देशमा बसेर महिनाको 3-4 लाख कमाउन सकिन्छ भन्ने ज्वलन्त उदाहरण हुन् अमर अधिकारी। यति बेला उनको फार्ममा साना ठुला गरेर 60 भन्दा बढी भैँसीहरू छन्। फर्म सुरुवात चाहिँ हाम्रो मङ्सिरदेखि चाहिँ हामीले यहाँ चाहिँ काम गर्न सुरु गरेका हौँ। बन्न चाहिँ हाम्रो यहाँ सुरु हुन लागेको चाहिँ हाम्रो साउनदेखि चाहिँ हामीले यो कन्स्ट्रक्सनको काम चाहिँ साउनदेखि सुरु गरेको थियौँ। बन्न चाहिँ भैँसीहरू यो गोठमा आएको चाहिँ मङ्सिरदेखि चाहिँ हाम्रो यहाँ चाहिँ काम चाहिँ सुरु भएको थियो। म चाहिँ खास आइटीको विद्यार्थी, अब काम गर्दै गर्दाखेरि हामी एकल समस्याल भन्ने हामी जुन काम गरिरहेको थियौँ, एकल समस्याल हामीले जुन चाहिँ फ्री होम डेलिभरी सर्भिस भनेर चाहिँ हामीले प्रोभाइड गरिरहेको थियौँ, त्यो बेला चाहिँ हामीलाई सबभन्दा बढी चाहिँ एसेन्सियल निड्सहरूमा चाहिँ कृषि नै हो भन्ने कुरा चाहिँ हामीलाई त्यो बेला अलिकति बढी थाहा भयो। र त्यो थाहा भएको क्रममा चाहिँ अब त्यसमा चाहिँ अब आफूले पनि आइटी पढिरहेको हुनाले अब आइटीलाई चाहिँ युज गरेर, टेक्नोलोजी युज गरेर चाहिँ कृषिलाई चाहिँ हामीले कसरी युज गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले एप्लिकेबल गर्न खोजिरहेको भएर चाहिँ कृषितिर पनि, तर त्यसमा चाहिँ अब टेक्नोलोजी आइटीलाई कसरी हुन्छ, टेक्नोलोजीहरूलाई चाहिँ कसरी युज गरेर हामीले चाहिँ कृषिलाई गर्न सकिन्छ भन्ने आधारका साथ चाहिँ हामीले मैले चाहिँ यस व्यवसायमा चाहिँ काम सुरु गरिरहेको हो। र अहिले चाहिँ त्यही क्रममा चाहिँ हामी अब यसमा चाहिँ अलिकति टेक्नोलोजीहरू युज गरेर कामहरू पनि गरिरहेका छौँ। अब अझ चाहिँ अझ राम्रोसँग चाहिँ त्यसमा थप गर्ने पनि छौँ। अब पेसाले एउटा आइटीको विद्यार्थी, तिमा पनि एउटा आधुनिकीकरण गरेर बढीभन्दा बढी फाइदा लिन सकिन्छ भन्ने अमर छिनलाई पनि समय खेर नफाली दिनभरि मेहनत गरिरहेका देखिन्छन्। नयाँ चेन्जेस भनेर हामीले अलिकति मान्छेहरूलाई चाहिँ के छ भनेपछि हामीले चाहिँ एउटा डाटाहरू पनि कलेक्सन गरेको थियौँ, जुन हामीले योभन्दा अघिल्लो लकडाउनमा चाहिँ हामीले जुन फ्री होम डेलिभरी सर्भिस दिइरहेको थियौँ, त्यही बेला चाहिँ मान्छेहरूलाई हेल्थ क्युरियस चाहिँ थियो, उनीहरूले चाहिँ तरकारीहरूमा के अरे केमिकल फर्टिलाइजरहरू युज गरेको छ कि छैन भन्ने कुराहरू थियो। अब हामीले चाहिँ के गरेका छौँ, जति सक्यो हाम्रो प्रोडक्सनहरू चाहिँ अर्ग्यानिकहरूलाई चाहिँ युज गर्ने। अब हामीले फरक के गर्न खोजिरहेको छौँ भनेपछि टेक्नोलोजीहरू जसरी हुन्छ अब सबै कुराहरूमा अहिले एकैचोटि चाहिँ युज हुन नसक्ला, तर हामीले सबै कुराहरूलाई चाहिँ युज गराएर तरकारीहरूलाई चाहिँ अर्ग्यानिक प्रोडक्सन चाहिँ युज गराउनुपर्छ, अर्ग्यानिक प्रोडक्सन चाहिँ गराउनुपर्छ। दुधहरू चाहिँ हामीले जसरी हुन्छ फार्मदेखि चाहिँ सिधै मान्छेहरूको घरमा पुगिरहेको छ, ग्राहकहरूको घरमा पुगिरहेको छ भनेपछि अहिले जति पनि हाम्रो भैँसीहरूको दुधहरू छ त्यो डाइरेक्ट हामीले डेरीहरूमा नदिएर डाइरेक्ट घरहरूमा गइरहेको छ। त्यो भनेपछि मान्छेहरूले खानेकुराहरू पनि राम्रो पाउने भयो र बिचमा चाहिँ हाम्रो त्यसमा चाहिँ कसैले केही गर्ने कुराहरू पनि भएन। त्यही भएर जुन उनीहरूले ग्राहकहरूले चाहिँ कस्टमरहरूले जुन कुराहरू पाइरहेको छन् पाइराख्नु भएको छ त्यो चाहिँ एकदमै क्वालिटी पनि छ र अर्ग्यानिक पनि छ। त्यसले गर्दाखेरि न कस्टमरहरूलाई चाहिँ एकदम इजेन्सियल्ली चाहिँ त्यो कुराहरूले चाहिँ पाइरहेको छ अहिले। सबै नेपालीको सोच अमरको जस्तै भइदिएको भए यति बेला अरूको देशमा गएर जुठा भाँडा माझ्नु पर्ने नौबत आउने थिएन होला। हाम्रो चाहिँ अहिले हाम्रो लगभग 105 वटा घर चाहिँ छ अहिले हामीले जुन दुधहरू पुऱ्याइरहेको छौँ बिहान, त्यो सँगसँगै हाम्रो अहिले तरकारीहरू पनि गइरहेको छ जुन हाम्रो यहाँ प्रोडक्सन भइरहेको छ। जहाँ जहाँ हाम्रो दुधहरू दिन्छौँ त्यो घरहरूमा चाहिँ तरकारी जो हाम्रो यहाँ प्रोडक्सन भइरहेको छ त्यो तरकारीहरू पनि त्यही घरमा चाहिँ गइरहेको छ। ठिक छ, हाम्रो अहिले हाम्रो 31-32 वटा हामीसँग भैँसी छ, उनीहरूको पाडापाडी छ, फेरि उनीहरूको पाडापाडी हाम्रोसँग अहिले 25 वटा जति पाडापाडी होला, 30-31 वटा भैँसीहरू छ। अब कोहीको फेरि गाभिन छ, कोही भैँसी सबै भैँसी दुन बच्चा नभएको पनि छ। अब भैँसी चाहिँ हाम्रो पुर्याउने भनेको 100 वटासम्म चाहिँ हाम्रो लक्ष्य हो। गोठहरू बनिरहेको छ अहिले, यता कन्स्ट्रक्सनको कामहरू भइरहेको छ, लकडाउनले गर्दा अलिकति रोकेको छ। लगभग हामीले पुर्याउने भनेको चाहिँ 100सम्म चाहिँ हामीले भैँसीलाई मात्रै भैँसीको दुधहरू चाहिँ 100वटा भैँसीको दुधहरू चाहिँ प्रोडक्सन गर्ने भन्नेमा चाहिँ छौँ। यसमा चाहिँ अहिले अब ठ्याक्कै यति भन्ने चाहिँ छैन एक्ज्याक्टली, तर किन कामहरू भइरहेको छ, भैँसीहरू आउनेहरू पनि भइरहेको छ। अब यसमा अहिले हाम्रो एप्रोक्समा गर्दाखेरि लगभग 60 लाखभन्दा माथि चाहिँ लगानी चाहिँ लागि लागिसक्यो। हजुर,
अनुदानतिर अब त्यो वर्ष यस्तो छ, अब हामी त्योतिर अझै अनुदानतिर हामी फेरि त्यतितिर ध्यान पनि गइरहेको छैन भनौँ भन्नाले, त्यतातिर अझै बुझ्न पाइरहेको छैन काम, किनकि अहिले अब यहीँ भैँसी चाहिँ कसरी, अब यिनीहरूको दुध कसरी गराउने, भैँसीलाई कसरी हेर्ने, भैँसी कहाँबाट ल्याउनेमै हाम्रो फोकसहरू बढी भइरहेको छ। अब अनुदानलाई चाहिँ अब आउने वर्षहरूमा चाहिँ त्यतातिर पनि ध्यान पुऱ्याउनु पर्ला भन्ने छ, तर अहिलेसम्म चाहिँ त्यतातिर चाहिँ हाम्रो थाहा पनि त्यति कुराहरू थाहा छैन, अब चाहिँ बुझ्नु पर्ला भन्नेमा चाहिँ छ। जस्तो ब्याङ्क यति बेला सरकारले यो गरेन, सरकारले त्यो गरेन भन्दै सबै नेपालीहरू सरकारलाई दोष दिइराखेको बेला अमर भने सरकारको कुनै मुख नताकी आफ्नै मेहनत र पौरखले यहाँसम्म गरेको बताउँछ। कसरी दिन्छ ब्याङ्कहरूको लोन चाहिँ हामीले त्यो उसमा चाहिँ त्यही उसमा चाहिँ प्रोसेस गरिरहेको छौँ, जुन हाम्रो यो कृषि कर्जा भनेर छ, त्यो त्यहीमा चाहिँ हामीले प्रोसेस गरेर चाहिँ काम अगाडि गर्दैछौँ अहिले। त्यस्तो छ, अब जेन्युनली काम गऱ्यो भनेपछि त्यति गाह्रो चाहिँ रहेन रहेछ भन्ने चाहिँ, किनकि प्रोसेसहरू हामीले जुन गर्दाखेरि आफूले गर्नुपर्ने कामहरू चाहिँ गर्नु पऱ्यो, कसैले भन्छ अलिक झन्झटिलो छ भन्ने पनि छ, तर आफूले गर्ने कामहरू जेन्युन वेले काम गऱ्यो भनेपछि त्यति अप्ठ्यारो चाहिँ छैन। दुध चाहिँ अहिले हाम्रो प्रोडक्सन चाहिँ त्यही 150 भन्दा माथि छ, कहिलेकाहीँ भैँसीहरूको घटबड भइरहेको छ, 160-165 लिटर दुधसम्म चाहिँ हाम्रो प्रोडक्सन चाहिँ भइरहेको छ दिनमा। दिनमा त्यही 150 गरौँ, 150x80 हामीले टाइम्स इन्टु टाइम हो, त्यो 12,000 चाहिँ हामीले दिनको 12,000 चाहिँ प्रोडक्सन चाहिँ महिनामा लगभग 3-3.5 लाख हुने भयो, लगभग त्यति चाहिँ भइरहेको छ। जस्तो अब 3.5 लाख हुँदाखेरि खर्च कति जति आउँछ र बस्ने कति जति बच्छ होला? उसमा चाहिँ यस्तो छ, अब हजुरको अभिनयहरूको सबभन्दा मेन भनेको दाना र घाँसको लागि हामीले अहिले चाहिँ उ गर्नु, पहिलो वर्ष भएको हुनाले घाँसहरू पनि हामीले त्यति राम्रोसँग आफै प्रोडक्सन गर्न सकिरहेको थिएनौँ, त्यही भएर किनेर गर्नुपर्ने अवस्था थियो। दानाहरूमा चाहिँ हाम्रो लगभग यिनीहरूको 60-65 हजार जति चाहिँ वार्षिक मासिक दानामा चाहिँ यिनीहरूको खर्च भइरहेको छ अहिले। अनि पछि अब लेबरहरूको कस्टिङहरू पनि छ हाम्रो, त्यसमा 40-45 हजार लेबरको कस्टिङहरू जुन हाम्रो भैँसीको लागि हुनुहुन्छ उहाँहरूको लागि पनि आउँछ। अनि घाँसोहरूमा पनि अलिकति हाम्रो खर्च भइरहेको हुन्छ, लगभग 10-15 हजारको चाहिँ यिनीहरूको पराल भुसहरूको लागि जुन यिनीहरूको छ महिनामा, यतिको 1-1.5-1.25-1.30 चाहिँ खर्च छ भनौँ। अब त्यसमा अलिकति त्यसमा अरू कुनै पनि फेरि कहिलेकाहीँ यिनीहरूको औषधि पानी पनि हुन्छ, सबै कुरा यिनीहरूलाई औषधिहरू दिइराख्नुपर्छ, अब 1-50 चाहिँ यिनीहरूको खर्च चाहिँ आउँछ, डक्टर बोलाउनु पर्ने हुन्छ, यिनीहरूलाई फेरि इन्जेक्सनहरू त्यही हिसाबले दिनुपर्ने हुन्छ, अनि भिटामिन्सहरू मिनरल्सहरू पनि प्रोभाइड गर्नुपर्ने हुन्छ, अब 1-50,000 जति चाहिँ यिनीहरूको खर्च चाहिँ सबै एकदम। कृषि भनेको के छ भनेपछि मैले एउटा सानो लजिक के छ भने चाहिँ जे पनि हामीले गर्दाखेरि अलिकति अब व्यावसायिक हिसाबले नै गर्नुपर्ने हुन्छ। अब यसमा अब जस्तो सिम्पल एउटा लजिक के छ भनेपछि एउटा हामीले धानको गेडा रोक्यौँ भनेपछि त्योबाट केही नभए पनि 40 गेडा त फलिरहेको हुन्छ हामीले एउटा गर्दाखेरि। दुःख चाहिँ अलिकति छ यसमा, कृषि गर्दाखेरि सबै कुराहरू एकैचोटि भइहाल्छ भन्ने चाहिँ हुँदैन, टाइम लिन्छ अहिले, अभियसली टाइमले चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, तर व्यावसायिक रूपमा चाहिँ कृषिमा चाहिँ हामी लाग्यौँ भनेपछि त्यसले एकदमै हामीलाई घाटा हुन्छ नहुँदै हुँदैन भन्ने चाहिँ हुँदैन। यसमा चाहिँ गऱ्यौँ भनेपछि दुःख चाहिँ हुन्छ तर त्यसको फल पनि पाइन्छ, यसमा चाहिँ मजाले कामहरू गर्दाखेरि दुःख र फल चाहिँ दुइटै हुन्छ यसमा। हाम्रो मेन फोकस चाहिँ यस्तो छ, अब अहिले चाहिँ मेन चाहिँ हाम्रो प्रोडक्सन भनेकै दुधबाट चाहिँ आइरहेको छ, हामीले प्रोडक्सन मेन फोकस गर्ने भनेकै दुधबाट हो, दुधलाई चाहिँ हामीले बढी फोकस गरेको हुन्छौँ, तर जुन त्यसबाट अहिले अब हाम्रो अहिले 30-40 भैँसीको जुन मल छ त्यसलाई चाहिँ हामीले युटिलाइज गर्नको लागि चाहिँ तरकारी खेती गरिरहेको हुन्छ, त्यो अर्ग्यानिक खेतीबाट नै हामीले गरिरहेको छौँ। अब हजुरहरूले पनि देखिसक्नु भएको छ अहिले हामीले तरकारीहरू पनि त्यही हिसाबले लगाइरहेको छौँ कि हामीले जुन घरमा हामीले चाहिँ दुध दिइरहेको छौँ त्यो घरमा चाहिँ तरकारीहरू हामीबाट जुन हाम्रो कस्टमरहरू जो हुनुहुन्छ उहाँले चाहिँ अर्ग्यानिक पाउनुहुन्छ, तरकारीमा पनि एउटा मात्रै तरकारी नपाउनुहोस् उहाँले, किनकि एउटा मात्रै तरकारी खाएर भान्सा कसैको पनि चल्दैन, उहाँले चाहिँ खुर्सानी पनि पाउनु पऱ्यो हामीबाट, टमाटर पाउनु पऱ्यो, अब सिजनल तरकारीहरू पाउनु पऱ्यो, साग पाउनु पऱ्यो, त्यही हिसाबले नै हामीले तरकारीहरूको पनि क्लासिफिकेसन त्यही हिसाबले गरेर हामीले त्यही हिसाबले नै हाम्रो कस्टमरहरूलाई पुर्याइरहेको छौँ अहिले चाहिँ। अब हामीसँग अब बारीमा युज गरेर बच्यो भनेपछि बेच्ने नै हो त्यसलाई, अब यहाँ राखिराखेर पनि काम हुने भएन, किनकि यो त आइराख्यो दिइराख्ने कुरा हो, हामीले आफ्नो बारीमा राखेर बच्यो भनेपछि चाहिँ त्यो बेच्ने नै हो।
भैँसीमा चाहिँ यसमा एउटा च्यालेन्जिङ पार्ट हो भनेपछि अलिकति पाडाहरू चाहिँ जुन भर्खर जन्मेको पाडाहरू हुन्छ उनीहरूलाई चाहिँ अलिकति बढी केयर गर्नुपर्ने हुन्छ, चिसोबाट बचाउनु पर्ने हुन्छ। र भैँसीहरूमा एउटा अब अलिकति हामीले सरसफाइमा ध्यान दिएन भनेपछि यिनीहरूलाई एउटा लाग्ने रोग चाहिँ थुनेलो रोग हुन्छ, जुन यिनीहरूको थुनमा लाग्ने हुन्छ। त्यो रोगबाट चाहिँ हामीलाई अलिकति बढी चाहिँ हामीलाई जोखिमपूर्णहरू भनेको त्यही उनीहरूलाई एउटा पाडाहरू चाहिँ बचाउन सक्नु पऱ्यो। अलिकति दुई ढाई महिनासम्म चाहिँ पाडाहरूलाई चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र उनीहरू भैँसीहरूमा चाहिँ थुनेलो रोगको जुन समस्या हुन्छ त्यसलाई चाहिँ हामीले अलिकति त्यसलाई पनि ध्यान पुऱ्याउनु पर्ने। भनेपछि अब अहिले कतिजना काम गर्ने हुन्छ घरकै परिवार? अहिले चाहिँ हामी घरको परिवारहरू पनि यसैमै गरिरहेको छौँ। अहिले काम गर्ने चाहिँ हामीसँग तिनजना चाहिँ हुनुहुन्छ। अहिले तिनजना हजुर अब कतिजना जम्मा जम्मी घरका परिवार अनि काम गर्ने? घरका त अब हामी चारजना छौँ अहिले, काम गर्ने तिनजना हुने, सातजना चाहिँ छौँ। अब लगभग पाँच छजना चाहिँ यसैमै छौँ भनौँ न। कोही तरकारीमा हुन्छौँ हामी, कोही भैँसीतिर हुन्छौँ। हामी कृषिलाई आधुनिकीकरण गरेर कृषिबाट हाम्रो देशलाई समृद्धतर्फ लैजान सक्छौँ। कृषि हाम्रो मुख्य आधार हो, हाम्रो पाका पुर्खाले गर्दै आएको कृषि। जुन पौराणिक कृषि थियो, पुरानो कृषि थियो, त्यसलाई हामी पढे लेखेका युवाहरू मिलेर त्यसलाई आधुनिकीकरण गरेर कृषि बजारलाई अन्तर्राष्ट्रिय मार्केटसम्म पुर्याउनु पर्छ भन्ने हाम्रो उद्देश्य हो। यति बेला अमरसँग भैँसी मात्र नभएर बारीमा खरबुजा लह लह फलेको हामी देख्न सक्छौँ। ठुला ठुला खरबुजाहरू पनि उत्पादन गरेका छन्। यति बेला उनका बारीहरूमा विभिन्न किसिमका तरकारीहरू छन्, जस्तै गाजर। यति बेला गाजर दुई तिन लट निस्किसक्यो। गाजरसँग प्याज लसुन पनि छ भने नेपालमै नभएको उत्पादन नहुने तरबुजा खरबुजा दुवै खालको उहाँसँग छ। त्यति मात्र नभएर उहाँसँग विभिन्न किसिमका तरकारीहरू जस्तै टमाटर, खुर्सानी, भिन्डी, लौका, धनियाँ, रायो साग, विभिन्न सागहरू, सबै किसिमका तरकारीहरू उहाँहरूले कस्टमर कहाँ पुर्याउने गर्नुभएको छ भने बाख्राहरू पनि राम्रा राम्रा उन्नत जातका बाख्राहरू पाल्नु भएको छ। यति बेला देख्न सक्छौँ हामी बाख्रा मात्र नभएर कुखुराहरू, विभिन्न किसिमका भालेहरू, चल्लाहरू वरिपरि नाचिराखेका छन्, अन्डाहरू छन्। तपाईँ एकचोटि गएर दाङको धर्नामा गएर भेट्न सक्नुहुन्छ अमरलाई। मेट्रो कृषि फर्ममा गएर तपाईँ उहाँलाई उहाँसँग केही सरसल्लाह लिन सक्नुहुन्छ। हामी अन्य भिडियोहरू पनि प्रस्तुत गर्नेछौँ। उहाँको योजना छ, अहिले चाना ठुला गरेर 50-60 भैँसी छन् भने अबको एक वर्षभित्र 100 बढी बनाउने उहाँको योजना छ। हामी सबैले यो भिडियोलाई हेरिदिउँ र देश विदेशमा पुर्याउँ र नेपालमा केही सम्भव छैन भन्नेहरूका यो भिडियो पुर्याउँ र हामी सबैले कृषि गरौँ। कृषिबाट केही गर्न सकिन्छ, राम्रो सम्भावना छ। हामीले कृषिलाई एउटा आधुनिकीकरण गरौँ र कृषिबाट हामी देशलाई उन्नति बनाऊँ, प्रगति गरौँ, आफ्नो लाइफ पनि चेन्ज गरौँ भन्न चाहन्छु। हस्त, नमस्कार।